दर्शकबिन नमस्कार, म अर्जुन तामाङ। म आज विशेष गरी दोलखा जिल्लाको प्रसिद्ध सैलुङ्गेश्वर यात्राको क्रममा छु र सैलुङमा 100 थुम्काहरू छ र त्यसको धार्मिक महत्त्व र ऐतिहासिक महत्त्व आफ्नै फरक फरक विशेषता छ। विशेष गरी हिन्दू र बुद्धिस्टहरूको यो पवित्र धार्मिक तीर्थस्थलको रूपमा रहेको सैलुङ्गेश्वरको यात्रामा अर्को महत्त्वपूर्ण पाटो थपिएको छ, मिनी ग्रेटवा। यो 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूको टिमले प्रस्ताव गरिएको र कन्सेप्ट बनाएको यो सैलुङको बाटो 1600 मिटर यो मिनी गेटवाल बनाइएको छ। अत्यन्तै सुन्दर छ र हामीले सुन्दै आएको चाइनाको ग्रेटवाल जो चन्द्रमाबाट देखिन्छ त्यो मिनी ग्रेटवाल देखि यो सैलुङको ग्रेटवाल दोलखा जिल्लाको सबै ठाउँबाट सहजै यो ठाउँमा देखिन्छ। आजको यात्रा आज हामी सैलुङको मिनी गेटवालको पदयात्रासँगै सैलुङ डाँडामा पुग्नेछौँ। आज जनै पूर्णिमाको 2 दिन अगाडि हो, अर्थात् भदौ 1 गते। आज भदौ 1 गते विशेष गरी यहाँ ठुलो मेला लाग्छ, बम्बुहरूको ठुलो मेला लाग्छ, जहाँ विभिन्न ठाउँबाट आज गुफा बसेर निस्किएका बम्बुहरू झाँक्रीहरू यो ठाउँमा आएर आफूमा ज्ञान आर्जन गर्ने र शक्ति प्राप्त गर्ने ठुलो यो तीर्थभूमिको रूपमा लिने गरिन्छ। र सैलुङ्गेश्वर महादेवको मन्दिर केही माथि छ र त्यसपछि सैलुङ्गेश्वर महादेवको दर्शन गरिसकेपछि सैलुङको माथिल्लो बेल्टमा रहेको 100 थुम्काहरूको परिक्रमा गरेर आफूलाई शक्ति आर्जन गर्ने, ज्ञान प्राप्त गर्ने विशेष पर्व पनि हो। बन्धुहरूले यो जनै पूर्णिमालाई आफूमा सिद्धि प्राप्त, ज्ञान प्राप्त र शक्ति प्राप्तको रूपमा यो पूर्णिमालाई लिने गरिन्छ र यो पूर्णिमाको दिनलाई विशेष गरेर तामाङ समुदाय र जनजाति समुदायको झाँक्रीहरूले चाहिँ ध्यान गर्ने, गुफा बस्ने, चिहानमाथिको गुफापछि भ्रमण गर्न र यहाँ ध्यान तपस्या गर्नको लागि आउने गरिन्छ। र आजको मौसम अत्यन्तै खुल्ला छ, अत्यन्तै सुपर मौसम छ। आजको क्लाइमेट हामी देख्न सक्छौँ, चारैतिर खुल्ला मौसम छ, माथि सैलुङ हामी देखिरहेका छौँ। र यो ठाउँबाट तपाईँहरूलाई फेरि पनि म निम्तो गर्न चाहन्छु, संसारको जुनसुकै ठाउँमा रहे तापनि यो सैलुङमा घुम्नको लागि म तपाईँहरूलाई निम्तो गर्न चाहन्छु र यो अत्यन्तै सुपर ठाउँ छ। थ्याङ्क यू।